पर्दैन अब यो सधैँको लागि अब अन्त्य हुन्छ यस प्रकारको चाहिँ फुट्ने अनि फेरि मिल्ने यो सिलसिलाको अन्त्य हो यो अन्त्य किनभने यसमा तीव्र प्रतिस्पर्धा देखिन्छ अघि भर्खर पनि प्रसाद शमशेरजीले भन्नुभयो पार्टी चलाउन सक्नेलाई चाहिँ मैले समर्थन छ भन्ने मतलब एकतिर हो भने चाहिँ अर्को असक्षम जस्तो देखियो कि उहाँको भनाइअनुसार होइन अनि त्यो भएपछि त तीव्र प्रतिस्पर्धा भएपछि त फेरि अर्कोचोटि चाहिँ फेरि चुटफुटको कुराहरू आउँछ त्यस्तो कुरा आउँछ त्यस्तो कुरा आउँदैन उहाँले के भन्नुभयो पार्टी चलाउनु जसले जित्छ त्यसले त चलाउने चलाउनु सक्नेलाई अरू के छ तपाईँहरू त्यस्तो केही कुरा छ भने तर अब चुटफुटको श्रृङ्खलाबाट यो चोटिबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले मुक्ति पाउँछ अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरू पार्टीको कार्यकर्ताभन्दा पनि नेताको मान्छेको रूपमा चाहिँ चिनिने अवस्था थियो अब यो चोटि यो सबै प्रकारको व्यक्तिसँग जोडिने पहिचान समाप्त भएर अब यो महाधिवेशनपछि सबै कार्यकर्ताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता बनेर जान्छ दुवैजना अध्यक्षहरूको प्रत्याशीहरूको चाहिँ फेरि एजेन्डा त एउटै छ तैपनि सहमति हुन नसक्ने कारण के रहेछ एजेन्डा एउटै भएर त हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा छौँ एउटै पार्टीमा छौँ यो एजेन्डाको भन्दा पनि यो एजेन्डालाई कसरी जनताको माझमा लोकप्रिय ढङ्गले लैजाने र कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरामा कार्यशैलीको कुरा रणनीतिको कुरामा चाहिँ फरक पर्छ कि अहिले हामी नयाँ नेतृत्व लिएर अगाडि जानुपर्छ अहिलेसम्मको हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको यो घट्ने खेल्ने क्रम चाहिँ कार्यशैलीको नेतृत्वको रणनीतिको कमजोरीको कारणले हो भन्ने हाम्रो निष्कर्ष छ भने अब हाम्रो अरू केही साथीहरूको अथवा अहिलेसम्मको नेतृत्वको चाहिँ होइन यस्तै हुनुपर्ने हो अब हामी फेरि अगाडि अब सुध्रेर जान्छौँ अब योचोटि एकचोटि गरेर देखाउँछौँ भन्ने कुरा हो तर त्यसमा हामी सहमत हुन सक्दैनौँ भनेपछि परीक्षणको लागि छुट छैन भन्नु हो त्यो समय नै छैन राष्ट्रिय प्रजातन्त्र पार्टी धेरै होइन